Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. Am I audible? सुन्नु भएको छ मलाई सुनिएको छ सर। है आज किन एकदम साथीहरू थोरै हुनुहुन्छ त खै सर एक्जाम आएको त्यस्तो केही त हैन आज क्यालेन्डरमा सेट नदेखाएर हो कि सर? ए क्यालेन्डरमा छैन सर साँच्चै। ए हो क्यालेन्डर मैले अपडेट त गरिसकेँ हैन क्यालेन्डरमा देखाएर हिन्छ म आफै पनि यसो हेरेको मैले जुलाईको पहिला मेरो एक्सपेक्टेसन चाहिँ सायद जुलाई भन्दा पछाडी फिजिकल हुन्छ कि भन्ने हिसाबले पनि मैले जुलाईसम्म मात्रै राखेर रहेछु मैले अपडेट त गरिसकेँ तपाईहरुलाई देखाउँछ सेप्टेम्बरसम्म फेरि 2 महिना थप गरेर राखिसकेको छु राख्न चाहिँ त्यो पनि एउटा रिजन त हुन सक्छ अब गर्न चाहनु भयो भने त आउनु सक्नु भइहाल्थ्यो हैन एक्जामहरु त्यस्तो केही त आ छैन एक्जाम खै सर थाहा भएन अहिले त। थाहा भएन ल ठिकै छ सुरु गर्दै गरौँ कोही आउन चाहेर पहिला ब्रेक हुनु भयो भने त अलग कुरा हो तर मैले ठ्याक्कै 6 बजेर मैले गर्दा गर्दै 1-2 मिनेट गएको थियो मैले त्यहाँ गरिसकेको छु गर्न त ओके आज हामीले स्टक स्प्लिटहरु हेर्नु पर्ने छ अहिले नि देखाएको छैन सर क्यालेन्डरमा। एकपल्ट रिफ्रेश गर्नुपर्छ होला तपाईहरुले मैले अपडेट चाहिँ पठाएको छु तपाईलाई सायद भोलिबाट देखाउला आजको त देखाउला कि नदेखाउला सर त्यो स्प्लिट गर्नुभन्दा अगाडि त्यो अगाडि त्यो यसो एक दुईटा क्वेसनहरु हेर्नु न है। हुन्छ भन्नु न त्यो 2 नम्बरकै गर्न जानिन कि सर मैले। 2 नम्बरकै जान्नु भएन हजुर। म किताब खोज्छु भने बरु अलिअलि हिन्दिन न सर सबै। हुन्छ सबै त के साध्य होला र हैन अलिअलि यसो सर र क्वेसन बुझाएर। तपाईहरुले त्यसरी 2 भन्नुभयो त्यस्तै भने म यहाँ किताब हेर्छु है 2 के दिनु भन्नुस् पहिला यसको प्रेजेन्टेसन पनि गरौँ अनि मैले अपडेट गरिसकेको छु क्यालेन्डर चाहिँ फेरि हेरौँला है आजको त अब सुरु भइसक्यो भन्नाले नदेखा पनि हुन सक्ला ल यो हेर्दै गर्नुस् म किताब पल्टाइहाल्छु किताब चाहिँ पाछा गरौँ मलाई को साथीले सोधिराख्नु भएको थियो भन्नुस् त निर्मलजीले सोध्नु भएको छ। निर्मलजीले सोध्नु भएको थियो निर्मलजी तपाईँ सुनिराख्नु भएको छ मलाई निर्मलजी मलाई सुनिराख्नु भएको छैन क्या मलाई स्वर आइरहेको छ निर्मलजी जसले सोध्नु भएको छ उहाँको स्वर नसुनेपछि म अगाडि बढ्छु है किन मैले कोही न कोहीसँग त टु वे डिस्कसन त गर्नु पर्यो भाइ सब मेरो फेरि डिभाइसमा प्रब्लम आयो भन्नु सर ल तपाईले सोध्नु भएको थियो हैन हजुर सर 2 नम्बर मलाई लाग्छ 2 नम्बरको ठ्याक्कै हामीले अस्ति गरेको 3 नम्बरसँग ठ्याक्कै रिलेट हुने क्वेशन हो हैन तपाईले 3 त अस्ति हेरिसक्नु भएको थियो होला अब अहिले मैले 3 लाई डिस्कसन चाहिँ गरिन अरु साथीहरु कोही हेर्न चाहनुहुन्छ भने ठ्याक्कै 3 को क्वेशन हो जस्तो ठ्याक्कै नै करिबको त्यस्तै देखे मैले यहाँ है तपाईहरु कपी कलम सँगै लिनुस् मैले सबै गर्नु जरुरी ठान्दिन मैले किनभने मैले यहाँ रिलेट गराइदिए कुन क्वेशनसँग रिलेटेड छ भनेर बुटबल ट्रेडिङ कम्पनी लिमिटेड भन्ने क्वेशन हैन त यस सर बुटबल ट्रेडिङ कम्पनी ठीक छ त्यही क्वेशन हेर्नुस् अनि तपाईहरु सुन्दै विचार गर्दै जानुस् है त्यति गाह्रो क्वेशन केही छैन तर तपाईलाई केमा कन्फ्युजन भयो होला बुटबल ट्रेडिङ कम्पनी लिमिटेड has ₹2 million of backlogged orders for its patented solar heating system पहिले अर्डर गरेको कतिको रहेछ 2 मिलियन बराबरको चाहिँ ब्याकलग अर्डर रहेछ सोलर हिटिङ सिस्टमको यसको प्रोडक्ट भयो म्यानेजमेन्ट प्लान्स टु एक्सपान्ड प्रोडक्सन क्यापासिटी बाइ 30% म्यानेजमेन्टले के प्लान गर्यो प्रोडक्सन क्यापासिटी चाहिँ 30% बढाउने रे with a ₹6 million investment in plant and machinery
उसले कति लगानी गर्ने भन्यो अब 6 मिलियन लगानी गर्ने भनेर भन्यो के गर्नको लागि 30% क्यापासिटी बढाउनको लागि हैन The firm wants to maintain a 45% debt to total assets ratio in its capital structure. अब हेर्नुस् 6 मिलियन लगानी गर्ने 6 मिलियन लगानी गर्दाखेरि फेरि 45% चाहिँ उसले के गर्ने र तपाईको डेट टु टोटल एसेट्स रेशियो राख्ने भनेको त्यसले चाहिँ डेट पनि ल्याउँदो रहेछ लोन पनि ल्याउँदो रहेछ 6 मिलियन लगानी गर्नको लागि सबै इक्विटीबाट होइन रहेछ हैन त It also wants to maintain its past dividend policy of distributing 20% of after tax earnings. यसको पहिलेको पोलिसी कस्तो रहेछ भन्नुस् त 20% of after tax earnings चाहिँ बाँड्ने रहेछ डिस्ट्रिब्युट गर्ने रहेछ त्यति यसले बाँड्छ पनि अरे नबाँड्ने पनि होइन भनेपछि अहिलेसम्म तपाईले के बुझ्नु पर्यो हामीलाई चाहियोस् या नचाहियोस् ब्याकलॉग्ड अर्डर कति छ 2 मिलियन को हैन प्रोडक्सन क्यापासिटी कतिले इन्क्रिज गर्नुपर्ने छ 30% ले गिभन चाहिँ टिप्नुस् राम्रोसँग 30% ले हैन अनि त्यसपछि तपाईको यसको न्यू इन्भेस्टमेन्ट कति छ 6 मिलियन अनि डेट टु टोटल एसेट्स रेशियो कति छ 45% दिएको मात्रै कुरा भन्दै छु मैले हैन अनि यसले डिभिडेन्ड कति छ यसको 20% अफ आफ्टर ट्याक्स अर्निंग्स अनि 2014 को अर्निङ कति छ 2.6 मिलियन 2.6 मिलियन How much external equity must the firm seek at the beginning of 2015? External equity कति चाहिन्छ भनेर सोधे के तपाईले गिभन टिप्नु भयो त सबै के टिप्नु भएन हजुर टिपे छ हाम्रो इन्भेस्टमेन्ट चाहिँ 6 मिलियन हैन सर के भन्नुभयो इन्भेस्ट चाहिँ 6 मिलियन हो म यहाँ लेख्ने गर्नुस् है अब तपाईले गिभन टिपी सक्नु भयो भने म यहाँ ट्री बनाइदिन्छु लेख्ने कुरा त तपाईहरुको न्यू इन्भेस्टमेन्ट कति गर्न पर्यो भन्नुस् त ल त निर्मलजीले नै भन्नुस् न्यू इन्भेस्टमेन्ट कति आयो रुपीस 6 मिलियन हैन यसमा डेट कति भनेछ भन्नुस् त 45% भने हो के हैन डेट 45% सर ल कति हुन्छ ल भन्नुस् त 45 6 मिलियन को 45% 0.45 into 6 खै त भन्नु भएको 2.7 सर ल अलि फास्ट भन्नु पर्यो 2.7 कि कति आयो मिलियन हैन अब हेर्नुस् 45 मिलियन डेट टु इक्विटी भनेर डेट हो भने इक्विटी कति हुने भयो त भन्नुस् त 0.3 55% भेरी गुड त्यो कति आयो त्यो निकाल्नुस् है म यहाँ अगाडि पनि लेख्छु ल डेट अब इक्विटी कति चाहियो त हामीलाई थाहा भयो 55% त्यो भने कति भयो ल भन्नुस् त 3.3 मिलियन 3.3 ओके यसमा केही कन्फ्युजन छ ल भन्नुस् केही कन्फ्युजन छ छैन है अनि त्यसपछि एउटा पार्ट हामीले यो हेर्यौं हैन अब अर्को यसको के भनेको छ ल भन्नुस् त अब हामीलाई एक्सटर्नल इक्विटी कति चाहिन्छ भने हैन त इक्विटीमा के हुन्छ दुईटा इक्विटी हुन्छ हैन एउटा इन्टरनल हो अर रिटेन अर्निंग्स त्यही भने हैन त हामीले त्यो कति अर्को एक्सटर्नल इक्विटी हामीलाई अब इन्टरनल इक्विटी कति हो हामीले त्यहाँबाट निकाल्नु पर्यो अनि अर्को हामीलाई के छ एक्सटर्नल इक्विटी चाहिँ हामीले अहिले क्वेशनमा सोधेको छ बुझ्नु भएको छ मैले के गरिरहेको छु भनेर इन्टरनल र एक्सटर्नल सर हामीले भित्रको युज गर्ने भित्रकोलाई त एक्सटर्नल कहाँ भनिन्छ र हामीलाई क्वेशनले चाहिँ के सोधेको छ भन्नुस् त एक्सटर्नल इक्विटी कति हो भनेको छ हैन हजुर एक्सटर्नल हामीले एक्सटर्नल निकाल्नु पर्ने तर इन्टरनल पनि त हुन सक्छ नि टोटल इक्विटी भनेको 3.3 मिलियन चाहियो भने के बुझ्नु पर्यो तपाईले भने 6 मिलियन लगानी गर्ने हो नयाँ हैन नयाँ 6 मिलियन लगानी गर्दाखेरि के हुने भयो त
2.7 मिलियन त लोनबाट आउने भयो। हामीलाई कति पैसा चाहियो इक्विटीबाट? इक्विटीबाट चाहियो 3.3 मिलियन हो। त्यसमा त बुझ्नु भयो हैन? बुझ्नु भएको छ? हजुर सर। हो 3.3 मिलियन हामीलाई इक्विटीबाट चाहियो। त्यो 3.3 मिलियन सबै इक्विटीबाट हो कि इन्टर्नलबाट पनि छ भनेर हामीले हेर्नु पर्यो नि। इन्टर्नल भनेको के हो? रिटेन अर्निङ हो। रिटेन अर्निङ छ कि छैन भने हेर्नको लागि म तपाईलाई यहाँ माथि लेख्थे, यहाँनिर लेखेँ है त। लेख्छु अब यहाँ टोटल अर्निङ कति छ मलाई भनिदिनुहोस् त त्यो कम्पनीको। यहाँ माथितिर लेखेँ मैले। रिटेन अर्निङ भनेको रिटेन अर्निङ भनेको के हुनु पर्यो? अर्निङ्स माइनस डिभिडेन्ड हो कि ल भन्नुहोस् त। कति कमायो र कति बाँड्यो भन्ने त्यही होइन त। अर्निङ्स कति छ भन्नुहोस् त, त्यहाँ दिएकै छ तपाईँले। रुपिज 2.6 मिलियन। कति बाँडेको छ भनेको छ भन्नुहोस् त। 20% आफ्टर ट्याक्स। भेरी गुड। 20% भनेको 0.2 इन्टु रुपिज 2.6। ल यो हिसाब गरेर मलाई भनिदिनुहोस्। 2.6 into 2.6 1.35। ओके 1 point कति आयो? माइनस 0.2 into 2.6 2.08 छ। ए अहिलेको मिस्टेक भएछ। 2.08। यहाँसम्म सबैले बुझ्नुभयो कि बुझ्नु भएन? मलाई पहिला यो भन्नुहोस्, यो बुझ्नुभयो कि बुझ्नु भएन? यो भनेको के हो तपाईँको? इन्टरनल इक्विटी अभाइलेबल हो क्या। ल निर्मलजी तपाईँले यो कुरा बुझ्नुभयो कि बुझ्नु भएन? हजुर सर, बुझेँ सर। क्लियर भयो तपाईँलाई? हजुर। मुख्य अब यति क्लियर भइसकेपछि अब बल्ल के हुन्छ भने सजिलो हुन्छ कि। अब तपाईँलाई के थाहा भयो हेर्नुहोस् त, त्यो कम्पनीले के गरेको रहेछ भनेदेखि अर्निङ गरेर रहेछ 2.6 मिलियन हैन। पुरानो सिस्टम अनुसार बाँड्ने रहेछ 20% र 20% बाँडिसकेपछि उसको पैसा कति बाँकी बस्यो त? 2.08 मिलियन। त्यो 2.08 मिलियन बाँकी बस्यो भन्नुको अर्थ यसको इन्टरनल इक्विटी त्यही हो कि ल भन्नुहोस्। हजुर सर। रुपिज 2.08 मिलियन। अब तपाईँ थ्योरीमा कनेक्ट गर्नुहोस् यो कुरालाई। यसरी कुनै पनि कम्पनीले नाफा कमाउने, नाफा कमाएर अनि त्यस पछाडि त्यसको प्रोफिटेबल इन्भेस्टमेन्टहरुमा पहिला लगानी गर्ने र बाँकी पैसा बाहिरबाट ल्याउने भन्ने पोलिसीलाई हामीले के भन्थ्यौं? रेसिडुअल डिभिडेन्ड पोलिसी भन्थ्यौं। तसर्थ तपाईहरु प्रत्येक क्लासमा त्यतिकै एटेन्टिभ हुनु जरुरी छ है। अब अहिले के देखियो त? अब अहिले त्यो कम्पनीमा हामीले 6 मिलियनको लगानी गर्नुपर्ने छ हैन। 6 मिलियनको लगानी गर्नको लागि हामीलाई डेब्टबाट आउँछ 2.7 मिलियन। हामीलाई पैसा पुगेन 3.3 मिलियन, त्यो इक्विटीबाट पैसा नपुगेको। अब इक्विटीबाट पैसा नपुगेपछि कम्पनीमै नाफा कमाएर राखेको छ कि छैन भनेर हामीले खोज्नु पर्यो। खोज्दाखेरि 2.08 मिलियन कम्पनीले नाफा कमाएर राखेको रहेछ हैन त? हो सर। हो भनिसकेपछि अब हामीलाई एक्सटर्नल इक्विटी कति चाहियो त? ल भन्नुस् त। एक्सटर्नल इक्विटी निकाल्दिनुस्। एक्सटर्नल इक्विटी भनेको के हो? हामीलाई चाहिने जति हो 3.3 minus 2.08। यस गर्दा कति आयो? 3.3 minus 2.08 1.22। यही नै हो तपाईको आन्सर 1.2 मिलियन। क्लियर हुनुभयो तपाई? हजुर। अब यसलाई लेख्ने त तपाई आफ्नो ल्याङ्ग्वेजमा लेख्न सकिहाल्नुहुन्छ होला बुझिसकेपछि। पक्नु चाहिँ परमानन्दजीले लेख्नु भएको छ भनेपछि आज धेरै साथीहरु त्यो हाम्रो शेड्युल नभएको हुनाले पक्का गाह्रो भएछ। मैले पनि कन्फ्युजन भयो ल। ओके ल अब त बुझ्नु भयो होला के कन्फ्युजन छ तपाईलाई? म उहाँलाई रेस्पोन्स गरिहाल्छु है। छैन सर। छैन। ओके बुझ्नु भयो है। हो यसरी जहिले पनि क्वेशनको गिभनहरु टिप्नुस् अनि त्यो गिभनहरुमा कतैतिर चाहिँ तपाईको भनौं न केही न केही कुराहरु म उहाँलाई लेख्छु है। अनि दिएको हुन्छ त्यसलाई थ्योरीसँग कतै न कतै रिलेट गर्नुस् हैन। गुड मर्निङ। रिलेट गर्नुस् भइहाल्छ है। फाइन। अब म अगाडि बढौं के भन्नुहुन्छ?
हुन्छ सर। मेरो आफ्नै चाहिँ डिस्कनेक्ट भइरहेको ल ठिक छ म अगाडि बढेँ है। क्लासमा के लेखिरहेको क्लास मैले रेस्पोन्स गर्न अप्ठ्यारो भइरहेछ। ल भनेपछि अब हामी चाहिँ खासमा केसम्म गरिसकेका थियौँ भने यो डिस्ट्रिब्युसन पोलिसीहरूको बारेमा कुरा गरेका थियौँ। अहिले पनि त्यो डिस्ट्रिब्युसन पोलिसीकै कुरा गऱ्यौँ। अब म तपाईँहरूलाई स्टक स्प्लिटवाला र स्टक डिभिडेन्डवाला र रिभर्स स्टक स्प्लिटवालामा लैजान्छु है। यसमा पनि हामीले नर्मली एउटा क्वेसन गर्छौँ होला, तर तपाईँहरूले एकदम पहिला चाहिँ क्वेसनभन्दा बढी चाहिँ थ्योरीमा बढी फोकस गर्नुहोस् है, नत्र फेरि गाह्रो भइहाल्छ। त्यसले के भन्न खोजेको हो भन्ने कुरा चाहिँ एकदम क्लियरली बुझ्नुपर्छ। यसमा धेरै टाइपका क्वेसनहरू छैनन्। एउटा चाहिँ तपाईँहरूको डिस्ट्रिब्युसन पोलिसीसँग रिलेटेड छ। डिस्ट्रिब्युसन पोलिसी भनेको रेसिडुअल डिस्ट्रिब्युसन पोलिसी र त्यसपछि समन रिभ्यू द क्लास के भन्नुभएको छ। अनि एउटा चाहिँ रेसिडुअल डिभिडेन्ड पोलिसी, त्यो भनेको अघि हामीले डिस्कसन गरेको जस्तै, तर यसमा चाहिँ के थियो फरक कोणबाट दिएको थियो। पहिला लगानी गरेर बाँड भनेको थिएन कि, पहिला बाँड पुरानो सिस्टम अनुसार अनि कति पैसा चाहिँ रहन्छ हेर र बाहिरबाट कति पैसा ल्याउनु पर्छ भनेर सोधेको थियो। त्यसलाई रिभर्स तरिकाले सोधेको हामीलाई। तर त्यो चाहिँ कुन थ्योरीसँग रिलेटेड छ भने पहिला कमाउने, लगानी गर्ने र बाँकी बस्यो भने बाँड्ने भन्ने थ्योरीसँग रिलेटेड भएको कुरा हो है। र अर्को थ्योरी भनेको चाहिँ कस्तो छ भनेदेखि तपाईँको कन्स्ट्यान्ट पे आउट रेसियो। यो दुईटै कुरा 20% थियो, दुईटै कम्बाइन खालको देखिया थियो। एउटा हाम्रो यो डिस्ट्रिब्युसन पोलिसीसँग रिलेटेड क्वेसनहरू हुने सबै है। र आज हामीले पढ्न लागेको अर्को भनेको चाहिँ तपाईँको के हो भने स्टक डिभिडेन्ड। अब स्टक डिभिडेन्ड दिएपछि के हुन्छ, इक्विटी एकाउन्टमा कहाँ कहाँ असर गर्छ। म अहिले जस्तो ट्री बनाएर तपाईँलाई देखाउनुपर्छ तसर्थ कपी र कलम सहितै तपाईँ रेडी हुनुपर्छ, किनकि यसमा हेर्दाखेरि खासै केही गरे जस्तो देखिँदैन। तर जुन कुरा गर्नुपर्ने त्यो कुरा गरिएन भनेदेखि त्यहाँ आउनुपर्ने भ्याल्युजहरू आइसकेका हुनसक्छ, तर तपाईँले गर्नुपर्ने कुराहरू नदेखाएको पनि हुनसक्छ। जुन कुरा देखाउनु पर्ने त्यो देखाइएन भने अभियसली हाम्रो काम पुरा भएको हुँदैन। र स्टक स्प्लिट गर्दाखेरि केमा असर गर्छ र त्यस्तै गरेर रिभर्स स्टक स्प्लिट गर्दाखेरि के कुरामा असर गर्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो है। ल हेर्नुहोस्, अब म पहिला तपाईँहरूसँग केही कुराहरू सोधौँ अथवा डिस्कसन गरौँ हैन। अब स्टक डिभिडेन्ड भन्ने बित्तिकै के हुन्छ भन्नुहोस् त, नम्बर अफ सेयर बढ्छ। ठ्याक्क तपाईँले त्यो कुरा मनमा ल्याइहाल्नु पर्यो। स्टक डिभिडेन्ड भन्ने बित्तिकै नम्बर अफ सेयर बढ्छ, ठिक छ। स्टक स्प्लिट भन्ने बित्तिकै के हुन्छ, स्टक छुट्याएपछि झन् नम्बर अफ सेयर पनि बढी नै हाल्छ। अनि रिभर्स स्टक स्प्लिट भनेपछि नम्बर अफ सेयर घट्छ। ओके, नम्बर अफ सेयरको पर्सपेक्टिभबाट कुरा गऱ्यौँ। अब त्यस्तै तपाईँहरूले अर्को कुरा हेर्नु पर्यो। अब के हुन्छ त, मैले फोन उठाएँ, क्लास डिस्टर्ब हुने होला उहाँको। ओके, परमानन्दजीलाई कनेक्सनमा प्रब्लम भयो भने म उहाँलाई एकछिन भाइबरमा पठाइदिनु थालेँ, फेरि तपाईँ मेरो आफ्नै डिस्कनेक्ट भयो कि। ल हेर्नुहोस् है, अघि मैले तपाईँहरूलाई नम्बर अफ सेयरको पर्सपेक्टिभबाट डिस्कसन गरेँ होइन। अब यसको मार्केट प्राइस के हुन्छ होला अथवा पार भ्यालु के हुन्छ होला भनेर पनि हामी हेरौँ। अब स्टक डिभिडेन्ड दिँदाखेरि मार्केट प्राइस त के हुनु पर्यो, घट्नु पर्यो नि त हैन। भनेपछि नम्बर अफ सेयर बढ्ने रहेछ, मार्केट प्राइस घट्नु पर्यो। तर पार भ्यालुमा त यसले केही पनि असर गर्दैन नि हैन। पार भ्यालु अफ सेयरमा यसको कुनै पनि इफेक्ट हुँदैन। अब स्टक स्प्लिट भयो भने के हुन्छ त, भइरहेको स्टकलाई टुक्र्याउने हो नि। स्टक स्प्लिट भनेको चाहिँ हामी बाटोमा कतै भिजिटमा गएको थियौँ, दुईजना साथीहरू, एकदम राम्रो काँक्रो देखियो हैन। एउटा काँक्रोको सिङ्गैको कति भनेर भन्यो, अनि त्यसलाई दुई टुक्रा बनाउँदा कति,
अदर थिङ्स रिमेनिङ कन्स्ट्यान्ट है। फेरि ठ्याक्कै त्यसलाई आधा बनाउँदा कति भने जस्तो हो नि। काँक्रो चाहिँ अब के भयो 2 पिस भयो, प्राइस चाहिँ के हुनु पर्यो आधा आधा हुनु पर्यो नि त। तसर्थ स्टक स्प्लिट गर्दाखेरि के हुनु पर्यो प्राइस चाहिँ ठ्याक्क आधा हुनु पर्यो हैन। अनि के हुनु पर्यो नम्बर अफ शेयर चाहिँ ठ्याक्कै दोब्बर हुनु पर्यो। रिभर्स स्टक स्प्लिट गर्दाखेरि चाहिँ के हुनु पर्यो फेरि नम्बर अफ शेयर चाहिँ घट्नु पर्यो हैन, प्राइस चाहिँ के हुनु पर्यो बढ्नु पर्यो। आई होप तपाईहरुले केही कुरा बुझ्नु भयो होला। अब हामी क्वेशनमा गएर हेरेपछि धेरै कुरा बुझिन्छ र यही एउटा क्वेशन मात्रै हो जुन मैले अहिले यहाँ गर्नुपर्ने छ। अरु सबै यसैसँग रिलेटेड हुन्छ। तपाईले बुझ्नु भएन भने यसै मसँग एकदमै धेरै डिस्कसन गर्नु भए पनि हुन्छ है, मैले यो बुझिन भनेर। You are welcome for that. Sita Trading Company has 24,000 shares of common stock outstanding. कतिवटा शेयर रहेछ यसको 24,000 वटा। कहिलेकाहीँ दिएको छैन भने हामीले कहाँबाट निकाल्नु पर्छ? हामीले यहाँबाट निकाल्नु पर्छ। हेर्नुस् म यहाँ एरोले देखाउँछु, यहाँबाट निकाल्नु पर्छ। किनभने कमन स्टकको भ्यालु भनेको पार भ्यालु टाइम्स नम्बर अफ शेयर्स हो। अहिले तपाईले 24,000 शेयर इन्टु 100 रुपैयाँ गर्नुभयो भने 24 लाख आइहाल्छ। आएकै त्यसरी हो। एन्ड द प्रेजेन्ट मार्केट प्राइस पर शेयर इज ₹250। तपाईले एकदम ध्यान सुन्ने मात्रै नगर्नुस् है, तपाईहरु लेख्नु पनि, नत्र त्यो सुन्दाखेरि त बुझे जस्तो लाग्छ, पछाडी फेरि कहाँबाट आएको जस्तो लाग्छ। मार्केट प्राइस पर शेयर कति छ 250 भनेपछि यही कुराहरु हामीले यहाँ टिपेको। हेर्नुस् त्यहाँ तीनटा कुरा त आयो। एउटा के आयो नम्बर अफ शेयर कति रहेछ, नम्बर अफ शेयर्स आउटस्ट्यान्डिङ 24,000, मार्केट प्राइस पर शेयर 250 र पार भ्यालु पर शेयर ₹100। यही तीनवटा कुरा यहाँ टिपेको, अरु केही गरेको छैन अहिलेसम्म। एडिशनल पेड इन क्यापिटल भनेको हामी शेयर प्रिमियम पनि भनेर भन्छौं अथवा क्यापिटलमा बढी तिरेको। जस्तै अहिले तपाईको सर्वोत्तम सिमेन्टको 700 रुपैयाँमा आयो भने 600 रुपैयाँ एडिशनल पेड इन क्यापिटल हो नि। 100 रुपैयाँको शेयरलाई कसैले 700 रुपैयाँमा किन्न चाहन्छ कम्पनीबाटै भने कम्पनीको लागि 600 रुपैयाँ बढी एडिशनल आयो नि हो। त्यसलाई भन्छौं हामी एडिशनल पेड इन क्यापिटल अथवा शेयर प्रिमियम। यो भनेको कति रहेछ 42 लाख। रिटेन अर्निङ भनेको पहिला कमाएर कम्पनीले रिजर्भमा राख्दै आएको पैसा, रिटेन अर्निङ हैन, अनडिस्ट्रिब्युटेड प्रफिट। त्यो कति रहेछ 87 लाख। टोटल शेयर होल्डर्स इक्विटी कति रहेछ, हामी यसलाई बुक भ्यालु अथवा नेट वर्थ पनि भनेर भन्छौं हैन, 153 लाख त्यति रहेछ। अब हामी नम्बर ए को मात्रै पहिला काम गरौँ। हामीले गर्ने त तीनटै काम हो, तर पहिला हामी एउटा मात्रै काम गरौँ। एकैचोटी सबै कुरा गर्दा कन्फ्युजन हुन सक्छ। इफ द कम्पनी वेयर डिक्लेयर अ 15% स्टक डिभिडेन्ड व्हाट वुड ह्यापन टु दिस अकाउन्ट्स। यो अकाउन्टमा के हुन्छ होला यदि कम्पनीले 15% स्टक डिभिडेन्ड दियो भने भनेर भनेको। हामी त्यसको लागि मात्रै काम गरौँ। 15% स्टक डिभिडेन्ड दियो भने के हुन्छ। अब यसलाई हामीले सबै गिभन टिपिराखेका छौं, मैले माथि सारे हेर्नुस् है। अब 15% स्टक डिभिडेन्ड दियो भने अब के हुन्छ त भने हामीले पहिला निकाल्नु पर्यो के तपाईको। पहिला हामी यसको एकदम केयरफुल्ली काम गर्नु पर्यो र त्यो कुराहरुलाई हामीले कहाँ रिफ्लेक्सन गर्न सक्नु पर्यो भने इक्विटी अकाउन्टमा रिफ्लेक्सन गर्न सक्नु पर्यो। यो भन्दा यो भन्नुस् है 6 को र 7 को एउटै कुरा छ। अझ बढी प्रोसेस देखाएको जुन छ त्यसमा बढी डिस्कसन गर्छु। अहिले सम्मको डिस्कसनले केही सबैलाई नै भ्यालु एड हुने हो। यसको डिस्कसन गरे किनकि यसमा धेरै देखाएको सो गरेको छ। मैले अघि नै भने तपाईले जे गर्नुपर्ने त्यो कुरा देखाएको छ कि छैन भन्ने कुरा चाहिँ मोर इम्पोर्टेन्ट हो। आन्सर आएको मात्रै कुराले तपाई सबै नबुझ्न सक्नुहुन्छ। मैले तपाईहरुलाई 6 को सट्टामा 7 को एक्सप्लेन गरिदिए किनकि 7 मा धेरै कुराहरु सो गरेको छ। म 7 लाई फेरि एकपटक तपाईहरुलाई मैले अब बुझाउनु पर्यो हैन। अनि बल्ल तपाईहरुलाई चाहिँ बढी के हुन्छ ए अघि गरेको र यो कुरा सेम हो भन्ने हुन्छ। क्वेशन त मैले भनि नै हाले, हुने नै जम्मै यो तीनवटा कुरासँग रिलेटेड क्वेशनहरु हुन्, अरु क्वेशन हुँदैन हैन। तसर्थ तपाईले के गर्नु पर्यो भने हेर्नुस् त 7 को कि अझ 8 को ल सबै क्वेशन उस्तो अझ 8 को यस अझ 8 को किनभने 8 मा अलिकति थ्योरी पनि जोडेछ। हेर्नुस् 6 7 8 मा केही पनि फरक हुने कुरै हुँदैन के यसमा। एउटा स्टक डिभिडेन्ड हुन्छ, एउटा स्टक स्प्लिट हुन्छ, एउटा रिभर्स स्टक स्प्लिट हुन्छ बस। त्यसैलाई हामीले इक्विटी अकाउन्टमा देखाउनु पर्छ। ल हेर्नुस् त अघि मैले जुन डिस्कसन गरेको थिए त्यो भन्दा अलिकति एडिशनल कुराहरु भएको क्वेशन यो चाहिँ। ल हेर्नुस् है अघि मैले तपाईलाई के भनेको थिए भने नम्बर अफ शेयर दिएको छैन भने झिक्नु पर्छ भनेको थिए। यसमा नम्बर अफ शेयर दिएको देख्नु भयो त। ल सबैले हेर्नुस् त अब जन तीनवटै कुरा पनि डिस्कसन गरियो ठिकै हो।
इज नम्बर अफ सेयर गिभन, नम्बर अफ सेयर दिएको छ यसमा। तपाईले यो क्वेशनमा नम्बर अफ सेयर देख्नुभयो कहीँ? होइन सर। छैन सर। हो कसरी निकाल्ने भनेको थिएँ मैले, भन्नुस् त। कमन स्टकको टोटल अमाउन्ट डिभाइड बाइ पार। हो भेरी गुड, कसले भन्नुभयो? भेरी गुड। ल मैले यहाँ नाम त देखिनँ किनकि म स्लाइडमा हुँदा नाम देखिँदैन। भेरी गुड, थ्याङ्क यू सो मच। तपाईँले एकदम ध्यान दिएर सुन्नु भएको रहेछ, एकदम खुसी लाग्यो। हो अघिको क्वेशनमा नम्बर अफ सेयर्स दिएको थियो, यसमा नम्बर अफ सेयर दिएको छैन। बट नो वरिज, हामीलाई केही प्रब्लम छैन। हामी के गरिदिन सक्छौँ, यसको टोटल कमन स्टकलाई भनेको अहिले कति छ? 2 मिलियन। त्यसलाई हामीले के भन्यो? पार भ्यालु 100 नै हुनुपर्छ सधैँ भन्ने छैन नि। हामी नेपालमा सबै 100 को काम गर्छौँ, दिएको छैन भने 100 हो भनेर एजम्पसन लिएर काम गर्छौँ। हो तर यसमा ₹8 दिएको छ। कति सेयर आयो ल भन्नुस् त? ल आउँछ 2,50,000 सेयर्स। हो दिएको छैन भने त्यसरी पनि निकाल्नुपर्छ। अघिको भन्दा अलिकति प्रिलिमिनरी क्वेशन हो, दिएको थियो, फरक त्यति त हो नि, हैन? यसमा दिएको छैन। द्याट इज द डिफरेन्स। अघिको क्वेशन र अहिलेको क्वेशनमा यो अलिकति अझ एडभान्स लेभलको क्वेशन भनेर हामीले मानौँ, फाइन। तर तपाईले बुझ्नुभयो कुरा। अघिको जस्तै यसमा पनि के छ? एडिसनल पेड इन क्यापिटल 16 लाख दिएको छ, रिटेन अर्निङ्स 84 लाख दिएको छ, हैन? ओके, त्यस पछाडि सेयर होल्डर सिक्युरिटी 12 मिलियन। यसमा पनि मार्केट प्राइस पर सेयर कति दिएको छ? 60 रुपैयाँ, 60 रुपिस दिएको छ। अघि पनि एउटा भ्यालु दिएको थियो, त्यही कुरा हो, हैन र? अनि अब यसमा पनि त्यही तीनवटा कुरा सोधेको हुन्छ। नम्बर ए को हेर्नुस्, व्हाट विल ह्यापन टु दिस अकाउन्ट एन्ड टु द नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ विथ अ 20% स्टक डिभिडेन्ड। पहिला स्टक डिभिडेन्डको मात्रै हामी कुरा गरौँ, अघिकोमा त्यो नम्बर अफ सेयर मात्रै सोधे कि प्राइस पनि सँगै गरिदिउँ भनेर हो कि, आखिर गर्नै पर्छ। ल हेर्नुस्, 20% स्टक डिभिडेन्ड दिँदाखेरि यसको नम्बर अफ सेयरलाई के असर गर्छ, हैन? यसको प्राइसलाई के असर गर्छ र त्यो टोटल इक्विटी अकाउन्टलाई के असर गर्छ भनेर सोधेको कि। र तपाईहरु यो टिप्नुस् है, म तल लैजान्छु किनकि तपाईलाई म ट्री बनाएर देखाउँछु। मैले यही गर्दिएर पनि केही हुने होइन, भइहाल्छ उतिखेर। तर ट्री बनाएर हेर्ने अनि बल्ल कसरी यो पैसा डिस्ट्रिब्युसन भइरहेछ भने हामीलाई थाहा हुन्छ। तपाईहरु स्क्रिनशट लिनुस्, कपी कलम साथमा राख्नुस् र तल जानुस्। अगाडि बढौँ, म तल जाउँ खाली ठाउँमा। ल अब मलाई तपाईहरुले पार्टिसिपेट गर्नु पर्यो है, त्यहाँ के छ भनेर। ल मैले यसलाई हटाएँ। मैले यसलाई हटाउँ हैन, मलाई यसले काम गर्दैन अहिले। ल हेर्नुस् त, ल मलाई एउटा कुरा तपाईहरुले बताइदिनुस्, अहिले हामीले गर्न लागेको क्वेशनमा नम्बर अफ सेयर कति छ रे? कति आएको? 2,50,000। भेरी गुड। हो त्यसरी हेर्दै जान्छ। अब कति % स्टक डिभिडेन्ड दिने रे? ल भन्नुस्। नम्बर ए को मात्रै गर्दैछौँ हामी अहिले। 20%। ल तपाईहरु क्याल्कुलेसन गर्नुस्। 2,50,000 शेयरको 20% स्टक डिभिडेन्ड दिँदाखेरि कतिवटा नयाँ शेयर दिनुपर्ने हुन्छ? ल मलाई भन्नुस् त। 50,000। ओके 50,000 आयो, वाट एभर। ल तपाईहरुले क्याल्कुलेसन गर्नुस् है। ल म त्यही कुरा लेख्छु। ल कति छ? पहिला हामी 20% स्टक डिभिडेन्डको कुरा गर्दैछौँ, त्यही हैन? मलाई भन्नुस् है पर्फेक्टली। मैले फेरि माथि जानुपर्छ मात्र। स्टक डिभिडेन्ड यो कुरा गर्दैछौँ। यसमा हाम्रो कति आएको? 0.2 इन्टु 2,50,000 शेयर हैन त? भनेको कति आयो त? 50,000। यस, ओके। ल 50,000 है, हामी यहीँबाट गर्दै जाने। अहिलेको जस्तै म ट्री बनाइदिन्छु। भनेको कति आयो त तपाईको? 50,000 शेयर्स। यति नयाँ शेयरहरुको हामीले क्याल्कुलेसन गरेर देखाउनु पर्यो। ल हेर्नुस्, अब यो 50,000 शेयर्स, 50,000 शेयरको यसको पार भ्यालु कति छ भन्नुस् त? 8
₹8 पार भ्यालु, त्यो चाहिँ केमा जानु पर्यो? पार भ्यालु। ल मलाई भनिदिनुस् 50,000 वटा नयाँ सेयर आएको हो नि, अरु त अलरेडी थियो नि हैन कमन स्टकमा, त्यसको भ्यालु कति हुन्छ मलाई भनिदिनुस् त। ₹8 * 50,000 गर्नुस् त कति आयो? 4 लाख। कति? 4 लाख। ओके, यो केमा जान पर्यो भन्नुस् त? यो जान पर्यो कमन स्टकमा हैन? सीएस मात्र लेखे है त। कमन स्टक यो कहाँ जान पर्यो? कमन स्टकमा जान पर्यो। त्यस्तै गरेर यसको मार्केट प्राइस कति छ भन्नुस् त मलाई? त्यहाँ दिएको छ नि क्वेशनले। 60 पर शेयर। ₹60 पर शेयर। हामी अब यहाँ बुझि नै हाल्छौँ हैन, 60 पर शेयर भनेर मैले ल ₹60 पर शेयर हामी बुझ्छौँ। भनेपछि 60 - 8 भनेको कति भयो भन्नुस् त? अरे 52 52 भयो हैन? 60 - 8 गर्दा 52। यो 52 चाहिँ के भयो भन्नुस् त? एडिशनल पेड इन क्यापिटल भयो कि भएन? हैन? 8 रुपैयाँको शेयरलाई 60 रुपैयाँ चलिरहेछ नि, भनेको 52 रुपैयाँ चाहिँ बढी तिरिरहेछन्। ल 52 * 50,000 शेयर्स गर्नुस् त कति आयो? ल भन्नु। 26 लाख। 26 लाख। ओके, 1 2 3 4 5 26 लाख। यो केमा जानु पर्यो त? जानै केमा पर्यो? एडिशनल पेड इन क्यापिटल जानु पर्यो हैन त? यसलाई तपाईहरु शेयर प्रिमियम पनि भन्न सक्नुहुन्छ के। अब टोटल कति आयो भन्नुस् त? टोटल भनेको के हुन पर्यो भने 50,000 शेयर इन्टु 60 रुपैयाँ गर्दा जे आउँछ नि, यो दुईटा जोड्दा पनि त्यति नै आउनु पर्यो। परेन? कति आयो भन्नुस्? 20 लाख हुनु पर्यो होला नि हो? 30 लाख। हो। र यो कुरा कसले बुझ्नु भएन पहिला मलाई भन्नुस्। यो कुरा बुझ्नु भयो भने फन्डामेन्टल चाहिँ यही हो। यसलाई म ट्रीले देखाइदिन्छु। कसैले यो बुझ्न सक्नु भएन प्लिज आस्क मी। यो पैसा कसरी कहाँबाट गइराछ भनेर। अब त्यस पछाडी म तपाईहरुलाई भन्छु। ल यसलाई मैले डिटेक्ट फ्रम आरी भनेर लेख्दिएँ। यहाँ तपाईहरु कसैलाई केही कन्फ्युजन छ? यो पैसा कसरी गएको के भएको भनेर? इज देयर एनी कन्फ्युजन? मैले बुझिन भन्ने कसै केही छ भने हेर्नुस्, नभएदेखि मैले तपाईहरुलाई स्क्रिनशट लिएर राख्न सजिलो हुन्छ भनेर बनाइदिरा छु। खास तपाईहरु कपीमा गर्नु भएको छ भने स्क्रिनशट केही लिनु पर्दैन। खास यसको फन्डामेन्टल बुझ्ने के तपाईले पैसा कहाँ गइराछ, यो कहाँ कुन नयाँ शेयर आइरा हो भनेर बुझ्ने। ल हेर्नुस्, अब यदि फन्डामेन्टल बुझ्नु भयो भने इट इज गोइङ टु बी मच इजियर फर यु। हेर्नुस् है, ल हेर्नुस् अब के बुझ्नु पर्यो त? तपाई पहिलो क्वेशनको पनि पहिलो पार्टको आन्सर दिँदै हुनुहुन्छ। एकपटक फेरि रिपिट गर्दिए। पहिलो पार्ट भनेको 20% स्टक डिभिडेन्ड दिएपछि तपाईको शेयर होल्डर्स इक्विटी अकाउन्टमा के हुन्छ, त्यहाँ कहाँ कहाँ असर पर्छ, नम्बर अफ शेयर के हुन्छ, त्यसको प्राइस के हुन्छ हैन, त्यसको भ्यालुजहरु कहाँ कहाँ सर्छ भनेर तपाईलाई सोधेको छ हैन। त्यही कुरा तपाईले चाहिँ पहिला के गर्दै हुनुहुन्छ, शेयर होल्डर्स इक्विटी अकाउन्टमा रिफ्लेक्सन गर्दै हुनुहुन्छ, त्यही कुरा देखाउँदै हुनुहुन्छ हो। अब हामीले के बुझ्यौं त? 20% स्टक डिभिडेन्ड भनेको, स्टक डिभिडेन्ड भन्ने बित्तिकै नम्बर अफ शेयरमा डिभिडेन्ड दिएको हो, क्याश होइन यो। तसर्थ नम्बर अफ शेयर बढ्ने हो। हामीसँग 2,50,000 वटा शेयर थियो, 20% भन्ने बित्तिकै 50,000 भयो। मलाई लाग्छ पहिलो बक्सको कुरा बुझ्नुभयो। त्यो 50,000 शेयरलाई अब हामीले के गर्दैछौँ, यो कसरी कसरी चाहिँ एडजस्टमेन्ट हुँदैछ भनेर देखाउँदैछौँ।
यसको पार भ्यालु 8 रुपैयाँ छ, तसर्थ यो के छ 4 लाख रुपैयाँ। 4 लाख रुपैयाँ कमन स्टकमा एड गर्न पर्यो, हामीले त्यहाँ थप दिनु पर्यो 4 लाख रुपैयाँ। अनि बजारमा चलेको 60 रुपैयाँ हो, 60 मा हामीले के गर्यौं 8 रुपैयाँ घटाउँदा 52 रुपीज आयो, त्यो एडिसनल पेड इन क्यापिटल हो, यो पर शेयर हो। टोटल भ्यालु चाहिँ कति आयो 26 लाख आयो। 26 लाख हामीले कहाँ जोड दिनु पर्यो, भइरहेको पुरानो एडिसनल पेड इन क्यापिटलमा। र फेरि यो पैसा कहाँबाट घट्ने हो त, हामीले त दिने त कहाँबाट नै हो, रिटेन अर्निङ राखेकै ठाउँबाट दिने हो, तसर्थ रिटेन अर्निङबाट टोटल पैसा घट्नु पर्यो। यति कुरा बुझिसकेपछि अब हाम्रो माथि त्यो अनुसार काम भएको छ कि छैन भनेर हेरौँ। मलाई लाग्छ हामी 8 नम्बर क्वेसन गरिरहेको थियौँ। ल हेर्नुहोस्, तपाईहरुले अब यो फन्डामेन्टल बुझ्नुभयो कि बुझ्नु भएन, यहाँ के भइरहेछ भनेर। ल हेर्नुहोस्, आर यु क्लियर विथ दिस? तपाईहरु क्लियर हुनुभयो? Yes, sir. यससँग तपाईहरु क्लियर हुनुभयो? ल भन्नुस् क्लियर हुनु भएन भने। क्लियर हुनुभयो कि हुनु भएन? तपाईहरुलाई एक्जाममा यसको इन्टर्नालिटिजहरुको बारेमा सोध्ने हो कि, किनकि तपाईको 12 मिलियन त 12 मिलियन नै हो, त्यो पैसा त कहीँ केही चेन्ज भएको छैन, उही भित्र भित्रको मात्रै चेन्ज भएको तपाईको पैसा, टोटलमा केही पनि चेन्ज भएको छैन। नम्बर अफ शेयर के भएको छ 50,000 बढ्यो हैन, र त्यसपछि तपाईको के भयो, रिटेन अर्निङमा राखेको पैसा घटेर गएर कुनै पैसा तपाईको केमा गयो, कमन स्टकमा गयो, कुनै पैसा तपाईको चाहिँ केमा गयो, एडिसनल पेड इन क्यापिटलमा गयो हैन। त्यति नै भएको त हो नि। ल क्लियर भयो भने म अगाडि बढ्छु, तपाईहरु भन्नुस् पहिला मलाई क्लियर भयो या भएन भनेर। भयो सर। ल ओके, यति क्लियर भयो भने नि सबै कुरा क्लियर भइहाल्यो के, सबै यतिसँग रिलेटेड छ। अब हेर्नुस्, तपाईहरुले एक्जाममा यताको मात्रै पनि त राख्न सक्नुभयो नि अब हैन, यति मात्रै पनि राख्न सक्नु। अहिलेको क्वेसनमा त्यति मात्रै राखेको थियो के, अनि त्यो भएर मैले तपाईहरुलाई इन्टर्नालिटिज देखाएकीमा लिएर आएको। ल यति मात्रै देखाउन पनि सक्नुभयो, तर यो कसरी आयो भन्ने कुराको फन्डामेन्टल तपाईले बुझ्नु भएन भने नि, अहिले सरले मैले यहाँ पढाउँदा त तपाईहरु एकदम बुझे जस्तो लागिहाल्छ हैन, तर भोलि तपाई आफैले काम गर्दाखेरि चाहिँ कहाँबाट आएको थियो यो, कुन घटाएको थियो भन्ने कन्फ्युजन चाहिँ हुन सक्छ। त्यसकारणले गर्दा मैले तपाईहरुलाई तलको ट्री देखाइदिएको हो के। मलाई लाग्छ तपाईहरुले पक्कै पनि कुरा बुझ्नुभयो हैन। अब अर्को यसैको बी नम्बर क्वेशन के रहेछ, ए को 2 नम्बर भनौं न। आफ्टर अ 2 for 1 स्टक स्प्लिट, 2 for 1 स्टक स्प्लिटले चाहिँ के हुन्छ भनेर भनेको। हेर्नुस् है, यो सिम्पल कुरा छ। 2 for 1 स्टक स्प्लिट भनेपछि शेयरलाई टुक्र्याउने, एउटालाई दुईटा बनाउने हो, एउटालाई दुईटा बनाउने भनेपछि 2,50,000 वटा शेयर कति भयो हेर्नुस् त, यही दिएको छ, हेर्नुस् त, देख्नु भएको छ। यो त मैले हिसाब गरेर देखाइरहनु परेन। 2,50,000 वटा शेयर कतिवटा भयो त, एउटाले दुईटा बनाएपछि 5 लाख भयो कि भएन? 5 lakhs. हो, 8 रुपैयाँको पार भ्यालु आधा भयो कि भएन? अघि नै मैले काँक्रोको एक्जाम्पल दिएको थिएँ नि तपाईहरुलाई। यो बुझ्नुभयो यो कसरी आएको भनेर? मैले बक्समा जे राख्दिए तपाईले देखाउन पनि त्यति, यो कुरा त केही पनि चेन्ज भएन। हेर्नुस्, यो त क्वेशनमा जे थियो त्यही नै कुरा हो, केही पनि कहीँ चेन्ज हुँदै हुँदैन यो। हेर्नुस् त, 20 लाख 16 लाख र 84 लाख त्यही छ। ल हेर्नुस्, यो क्वेशनमा 20 लाख 16 लाख 84 लाख, यहाँ कहीँ पनि केही पनि चेन्ज हुँदैन। तपाईले यही कुरा मनमा ल्याउनु पर्यो। स्टक डिभिडेन्ड दिँदाखेरि चाहिँ नि भित्रका इन्टरनल कुराहरू चेन्ज हुँदो रहेछ, तर स्टक स्प्लिट गर्दाखेरि त त्यो भ्यालुलाई केही पनि असर गरेर रहन्छ, टोटल भ्यालुलाई। तर के मात्रै फरक पर्दो रहेछ, नम्बर अफ शेयर चाहिँ बढ्दो रहेछ स्टक स्प्लिटमा, पार भ्यालु चाहिँ घट्दो रहेछ। पक्कै बुझ्नु भयो। अब रिभर्स स्टक स्प्लिटको ठ्याक्कै उल्टो के, 1,25,000 वटा शेयर के भयो हेर्नुस् त, यो अब 2 for 1 के गरेको छ, 2 for 1 गरेकोमा बढ्यो स्टक स्प्लिटमा। 1 for 2 रिभर्स स्टक स्प्लिट भनेपछि दुईटालाई एउटा बनाउने हैन, भनेपछि के हुनु पर्यो त, 2,50,000 वटा शेयरको आधा शेयरमा आयो, 1,25,000 भयो। पार भ्यालु के हुनु पर्यो, 8 को दोब्बर हुनु पर्यो, बढ्यो।
आर यु क्लियर अर नट? तपाईहरु क्लियर हुनुभयो कि हुनु भएन? Yes, sir. हो, तपाईले यसैमा मलाई सोध्नु छ है, सोध्नु छ भने, किनभने थ्योरीसँगै रिलेटेड कुरा हो, अरु के पनि छैन कुरा चाहिँ हैन, अरु नथिङ न्यू, केही नयाँ कुरा होइन। सर रिभर्स को भन्नु नि फेरि। रिभर्स भनेको चाहिँ ठ्याक्कै स्टक स्प्लिटको उल्टो, त्यसरी बुझ्नुस्। स्टक स्प्लिटमा नम्बर अफ शेयर बढ्छ, सुन्नुस् है, स्टक स्प्लिटमा नम्बर अफ शेयर बढ्छ भनेपछि के हुन्छ? प्राइस घट्छ हैन त? बुझ्नु भएको छ है? रिभर्स स्टक स्प्लिटमा के हुन्छ? नम्बर अफ शेयर घट्छ र पार भ्यालु बढ्छ। आर यु क्लियर? अब क्लियर हुनुभयो? सर हजुर, अहिले नेपाल लाइफको एउटा न्युज आइरहेको छ नि स्टक स्प्लिट गर्ने भनेर, यहीसँग रिलेटेड हो। एकदम त्यसैसँग रिलेटेड हो नानी। तपाईले साह्रै कन्टेक्स्चुअल क्वेसन सोध्नुभयो। नेपालमा स्टक स्प्लिट र रिभर्स स्टक स्प्लिटको प्र्याक्टिस छैन। अहिले नेपाल लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडले स्टक स्प्लिटको प्र्याक्टिस गर्न खोजेको थियो। त्यतिखेर यसको शेयर 2200 जति थियो हैन। यसको अर्थ के हो भने यसले एउटा शेयरलाई दुईटा बनाउन खोजेको थियो। यो कुन केस रहेछ? रिभर्स रहेछ कि स्टक स्प्लिट रहेछ? ल भन्नुस् त। स्टक स्प्लिट। यस, स्टक स्प्लिट। अब के हुन्थ्यो भन्नुस् त? तपाईसँग 10 किता शेयर थियो भने कति हुन्थ्यो? अब 20 किता शेयर हुन्थ्यो। भेरी गुड। अनि एउटा शेयरको मूल्य 2200 रुपैयाँ परिरहेको थियो भने अब कति हुन्थ्यो त्यसको प्राइस? 1100 हुन्थ्यो। एकदम राम्रो क्वेसन सोध्नुभयो। यो बिस्तारै प्र्याक्टिसमा आउँछ। धेरै कुराहरू हामीले पढेका कुराहरू प्र्याक्टिसमा थिएनन् पहिला पहिला। अहिले धेरै कुराहरू प्र्याक्टिसमा आइरहेछन्, व्हिच इज गोइङ टु बी ब्युटिफुल इन द डेज टु कम। क्लियर भयो तपाईलाई? यस सर। हो, तपाईले यति कुरा बुझ्नु भयो भने अरु सबै कुराहरू तपाईहरुले बुझ्नुहुन्छ के। यसमा कुनै नयाँ कुराहरू केही छैन। तपाईले हेर्नुस्, तपाईलाई मैले आज यो सबै हेर्ने मौका दिए र तपाईहरु घरमा काम पनि गर्नुस्। अनि एउटा तलतिर इक्विलिब्रियम प्राइसको कुरा छ, इक्विलिब्रियम प्राइसको कुरा यही राखिदिएको छु। यो केही कुरा छैन, त्यो थ्योरीहरुसँग कसैसँग जोडिएको कुरा छैन के। प्राइस कति हुन्छ भन्ने कुरासँग मात्रै सिम्पल रिलेटेड कुरा छ, व्हिच इज मच इजियर। त्यसमा त्यति धेरै डिस्कसन गरिन, धेरै सजिलो कुराको लागि मैले डिस्कसन गरिन, जुन 15.13 मा छ। आज निर्मलजीले 2 नम्बरको सोध्नु भएको जस्तै तपाईहरुलाई कुनै प्रब्लम भयो भने भोलि मलाई सोध्नु होला अनि हामी अगाडि बढाउँला। आज मैले तपाईहरुलाई चाहिँ खासमा त्यो दुईवटा कुरालाई बढी फोकस गर्नुपर्ने कुरा हो यो च्याप्टरमा। एउटा मैले अघि नै भने डिस्ट्रिब्युसन पोलिसी हैन, र अर्को चाहिँ के रहेछ तपाईको स्टक डिभिडेन्ड, स्टक स्प्लिट र रिभर्स स्टक स्प्लिटको कुराहरू। मलाई लाग्छ मैले कभर गरे, तर अब मैले कभर गर्दैमा त्यहाँ तपाईहरु सबैले त्यतिकै लेभलमा अन्डरस्ट्यान्डिङ भएको छ भन्ने कुरा पनि होइन। तपाईहरु आज मजाले हेर्नुस्, मैले मेटेरियलहरु पहिले पठाइदिसकेको छु र तपाईहरुलाई सोध्नुपर्ने कुराहरू भोलिको क्लासमा मलाई सोध्नु होला। हुन्छ? इज इट ओके फर यु अल? ओके सर। ओके, भेरी गुड। आज हेर्नुस् है, हेर्नुस्। आज तपाईहरुलाई सुरुमा अलिकति कनेक्सनमा अप्ठ्यारो पनि भयो, किनभने मैले जुलाईको एन्डसम्म मात्रै मैले स्केड्युल गरेर रहेछु। म आफैलाई पनि किन देखाएन भन्ने भयो क्या। ठ्याक्क 6 बजे मैले क्लास जोइन गर्दा, अनि त्यसपछि मैले अपडेट गरेँ र पनि परमानन्दजीलाई अप्ठ्यारो। परमानन्दजी तपाई आउनु भएको छ अहिले क्लासमा? छु सर, म क्लासमै छु सर। ओ भेरी गुड। आज उहाँलाई अप्ठ्यारो भयो। अब म अहिले पनि एकपटक चेक गर्छु, तर मैले अपडेट चाहिँ गरिसकेको छु। तपाईले रिफ्रेश गर्दा आउन सक्छ। मैले सेन्ड अपडेट त गरेको छु, तर पनि म पनि चेक गर्छु है त। Thanks for watching.